Hello everyone, तपाईहरु सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत छ। हामी आजको यस भिडियोमा चाहिँ नेपालको VFS Global को डकुमेन्टेसनको बारेमा, इन्डियाको VFS Global को डकुमेन्टेसनको बारेमा अनि जुन इन्टरभ्यु अहिले सिभिएलले लिइराको छ त्यसको बारेमा र यो भिजाको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ। हामी के कुराकानीहरु गर्नेछौं र लास्टमा म सजेसनहरु पनि दिनेछु। त्यो भन्दा अगाडि चाहिँ अब तपाईहरु कति जनाले मलाई फोनहरु गरिराख्नु भएको छ है। सो एकदमै म बिजी छु आजकल, एकदमै कामको व्यस्तताको कारणले गर्दा, फाइल प्रिपरेसनको कारणले गर्दाखेरि है। इन्डियामा भएको फाइल प्रिपरेसनहरु पनि मैले गर्दै छु, नेपालमा भएको फाइल प्रिपरेसनहरु पनि गर्दै छु, सबै कुराहरु मैले प्याकेजमा काम गर्छु। सो मैले तपाईहरुको फोनहरु उठाउन पाएको छैन। जसले मलाई डकुमेन्ट दिनु भएको छ उहाँहरुको पनि मैले कतिपय अवस्थामा फोनहरु उठाउन पाएको छैन र नयाँ नम्बरको त मैले फोनै उठाउन भएको छैन है। सो इन केस तपाईलाई चाहिँ डकुमेन्टेसनहरु गर्नुपर्छ भने चाहिँ मलाई मेरो अफिसमा आएर तपाईहरुले भिजिट गर्न सक्नुहुनेछ। डकुमेन्ट बनाउँदाखेरि तपाईले टाइम लिएर आउनुहोस्, कहिलेकाहीँ म बाहिर आउन सक्छ, त्यही कारणले गर्दाखेरि अफिसमा तपाईले वेट गर्न सक्ने तरिकाले आउनुहोस्, एक दुई घण्टाको टाइम मिलाएर तपाईले आउनुहोस् है। म त्यही बेलामा तपाईलाई केही सजेसनहरु पनि दिन्छु। मैसँग डकुमेन्टेसन गर्नुपर्छ भनि छैन, सो तपाईले जाई पनि गएर गर्न सक्नुहुनेछ है। तर तपाईले आफू आफ्नो डकुमेन्ट बनाएर लिएर आइसकेपछि भेरिफाई गर्नुपर्यो, चेक गर्नुपर्यो भने चाहिँ मैले चार्ज लिनेछु। सो यो सबै कुराहरु मेरो वेबसाइटमा उपलब्ध छ, तपाईले मेरो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुनेछ है। मैले त्यहाँ कति चार्ज लाग्छ, के गर्छ हैन, सबै कुराहरु मैले राखिदिएको छु र यो कुराहरु अहिले पनि आउँछ। सो मैले यही इन्फर्म गर्न लागेको, सबैजनाको मैले फोनहरु रिसिभ गर्न पाएको छैन, इमेलको रेस्पोन्सहरु गर्न पाएको छैन, व्हाट्सएपको रेस्पोन्सहरु गर्न पाएको छैन। तपाईलाई मेरो अफिसको लोकेसनहरु चाहिन्छ भने वेबसाइटमा पनि छ, व्हाट्सएपमा तपाईलाई मेसेज गर्नुभयो भने अटोमेटिक मेसेज आउँछ र त्यसको तलपट्टि तपाईले गुगलमा मेरो म्याप भेट्न सक्नुहुनेछ र त्यसले ट्र्याक गरेर तपाईँ आउन सक्नुहुनेछ। र नर्मली भन्दाखेरि सामकिस चोकबाट माथि अल नेपाल जाने बाटोबाट माथि दुईटा बाटो छ, लेफ्ट र राइट। राइट साइडबाट 200 मिटर माथि छ। सो तपाईले त्यहाँ आएर मलाई भेट्न सक्नुहुनेछ है। सो हामी कुराकानी गर्नेछौँ फर्स्टमा नेपालको VFS ग्लोबलको डकुमेन्टेसनको बारेमा है, अनि इन्डियाको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। नेपालको VFS ग्लोबल डकुमेन्टेसन चाहिँ मैले प्याकेजमा पनि काम गर्छु र तपाईहरुले चाहिँ नर्मली मैले डकुमेन्टेसनको काम पनि गर्छु। डकुमेन्टेसनको चार्ज कति लाग्छ भनेर मैले वेबसाइटमा राखेको छु, तपाईले वेबसाइटमा चेक गर्नुहोस्। मलाई व्हाट्सएपमा कति पैसा लाग्छ त्यस्तो भने मलाई नसोध्नुहोस्, म हरेक इन्डिभिजुअलको जवाब दिन सक्दिनँ। सो तपाईले व्हाट्सएप मेरो वेबसाइटमा चेक गरेर तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अफिसमा आउन सक्नुहुनेछ। डकुमेन्ट प्रिपेयर गर्दाखेरि ख्याल गर्नुपर्ने भनेको हामीले डोमेटिकेट, इन्स्योरेन्सहरु गर्दा र भिजा एप्लिकेसन भर्दा म्याक्सिमम धेरै ध्यान दिनुपर्ने हो। अरु चाहिँ नर्मल कुराहरु र कभर लेटर तपाईले बनाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ अब सबैजनाको आफ्नै तरिकाहरु छ, यो कभर लेटर लेख्ने बनाउने तरिकाहरु हैन, तपाईले गर्ने तरिका छुट्टै होला, मैले त गर्ने तरिका छुट्टै होला। सो यो फाइल प्रिपरेसनको बारेमा चाहिँ अब तपाई मैसँग गर्नुपर्छ भन्ने छैन, तपाई जोसँगै तपाईले गर्न सक्नुहुनेछ। तपाईले राम्रोसँग चेक गरेर तपाईले सबमिसन गर्न सक्नुहुनेछ। डकुमेन्ट प्रिपेयर गर्दा नेपालको लागि चाहिँ तपाईले 3 वटा पासपोर्ट को फोटोकपी चाहिन्छ, अथवा 2 वटा मात्र गरे पनि हुन्छ, 3 वटा गरि लानुहोस्, तपाईलाई धेरै सजिलो हुनेछ। अगाडि तपाईको नयाँ पासपोर्ट छ भने बाय पेज मात्रै, छैन भने चाहिँ 2 र 3 अनि 30 र 31 नम्बरको एमआरपी छ भने चाहिँ त्यसरी गरेर तपाईले गर्न सक्नुहुनेछ फोटोकपी। अथवा सकेसम्म कलर प्रिन्ट नै गर्नुहोस्। मैले किन कलर प्रिन्ट गर्न लगाउँछु भने भोलि उनीहरुले स्क्यान गर्छ, ब्ल्याक एन्ड भयो भने त्यति राम्रो आउँदैन, कलरमा छ भने स्क्यान गर्दाखेरि राम्रो आउँछ। सकेसम्म तपाईले नोट्री गरेर लान सक्नुहुनेछ। नोट्री कम्पल्सरी छैन तर तपाईले नोट्री गर्न सक्नुहुनेछ है। अनि तपाईको आफ्नो पढिलेखेको डकुमेन्टहरु, सम्पूर्ण कागजहरु, एक्सपिरियन्स डकुमेन्टहरु, ट्रेनिङको डकुमेन्टहरु तपाईले सबै राख्न सक्नुहुनेछ। डकुमेन्ट सबै तपाईले रेडी पार्नुहोस्। VFS ग्लोबलको स्टाफले चेक गर्नुहुन्छ, लिन चाहनुहुनेहरु उहाँले लिनुहुन्छ, लिन नचाहनेहरु तपाईलाई फिर्ता दिनुहुन्छ। तपाईले डकुमेन्ट प्रिपेयर गर्दाखेरि अल टुगेदर सबै डकुमेन्टहरु तपाईले प्रिपेयर गरेर लिएर जानुहोस् र केही नमिलेको छ भने उनीहरुले तपाईलाई त्यहाँ करेक्सन गरिदिन्छ र तपाईलाई त्यहाँ सिग्नेचर गर्न लाउँछ है। डकुमेन्टको लागि तपाईले चेकलिस्ट अनुसार पनि तपाईले काम गर्न सक्नुहुनेछ। चेकलिस्टमा नर्मली त्यति केही कुराहरु छैन, कम्पनीको डकुमेन्ट प्लस डोमेटिकेट र इन्स्योरेन्स अनि भिजा एप्लिकेसन मात्रै छ, अरु केही पनि छैन चेकलिस्टमा है। सो त्यही डकुमेन्ट मात्रै तपाईले बुझाउन सक्नुहुनेछ। एडिसनल तपाईले अप्सनल डकुमेन्ट तपाईले सबमिट गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले गर्न सक्नुहुनेछ। यो एडिसनल डकुमेन्टहरु के हो भने मैले पहिलाको भिडियोमा पनि बनाइसकेको छु, सबै कुराहरु तपाईले हैन सक्नुहुनेछ है। अनि यसको लागि अब तपाईको मैले फाइल प्रिपेयर गर्दाखेरि टाइम कति लाग्छ, अरूले फाइल प्रिपेयर गर्दाखेरि कति टाइम लाग्छ थाहा छैन। मैले नर्मली तपाईको 24 घण्टादेखि 2 दिनमा भनौँ न हैन डकुमेन्ट तपाईले प्रिपेयर गरेर दिन सक्छु। मैले प्रिन्टहरु गर्छु, नोट्रीहरु गर्छु, सबै कामहरु गर्दाखेरि मलाई त्यति लाग्छ। इमर्जेन्सी अर्जेन्टै छ भने म 1 दिनमा पनि सबै कुराहरु प्रोभाइड गर्न सक्छु है। तपाईले यसको लागि मलाई कल नगर्नुहोस्, तपाईलाई डकुमेन्ट चाहिन्छ भने डाइरेक्ट अफिसमा आउनुहोस् है। सो गुगलमा तपाईले हेरेर आउन सक्नुहुनेछ। मेरो अफिसको लोकेसन धेरै जनाले सोध्नुहुन्छ मैले लोकेसन मेरो वेबसाइटमा पनि छ मेरो डिस्क्रिप्सनको लिंकहरुमा पनि राखिदिएको छु तपाईले ट्र्याक गरेर तपाईले आउन सक्नुहुनेछ है सो मैले भने सामको स्टोकबाट अल नेपाल अस्पताल छ र त्यहाँ एउटा बिल्डिङ बनाउँदै छ अल नेपाल अस्पतालको बाटोबाट यता आउँदाखेरि लेफ्ट र राइट छ राइट साइडबाट तपाई 200 मिटर माथि यो बाटो अहिले बनाउँदै छ सो त्यही हो है नत्रभए तपाईले गुगलमा हेरेर तपाईले आउन सक्नुहुनेछ मेरो पसलको नाम गन्ज इलेक्ट्रोनिक्स एन्ड फुड स्टोरी छ तपाईले त्यहाँ आएर मलाई भेट्न सक्नुहुनेछ अनि चार्जेसहरुको बारेमा मैले अघि नै भनिसके मैले वेबसाइटमा राखिदिएको छु सो सबै कुरा तपाईले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ नेपालको लागि केही सजेसनहरु म तपाईलाई दिन चाहन्छु है फर्स्टमा तपाईलाई एकदमै इमर्जेन्सी डकुमेन्ट छ तपाईलाई अहिलेको अहिले चाहिएको छ भने अथवा तपाईलाई सस्तो डकुमेन्टेसन चाहिएको छ भने तपाईले VFS ग्लोबल को छाया सेन्टर छ तपाईले छाया सेन्टरमा त्यहाँ टुर एन्ड ट्राभलहरु डकुमेन्ट बनाउने शपहरु छ अफिसहरु छ तपाईले त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ हामीले भन्दा के सुलभमा तपाईले डकुमेन्टेसन बनाउँछौ उहाँले यति नै चार्ज लाग्छ म भन्दिन तपाईले त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ इन केस तपाईलाई इमर्जेन्सी चाहिएको छ भने बड तपाईले त्यहाँ केही कुराहरु याद गर्नुपर्ने हुन्छ तपाईले मैले सजेसन तपाईले इन केस इमर्जेन्सी तपाईलाई यता गर्नै नपर्ने टाइम छ भने तपाईले त्यहाँ गएर गर्न सक्नुहुनेछ तर तपाईले त्यहाँ बनाउँदाखेरि अलिकति के छ भने मैले त्यहाँ फेस गरेको मैले देखेको कुराहरु मैले तपाईलाई भन्दै छु मैले नराम्रो भन्न खोजेको हैन है सो त्यहाँ त्यतितिर तपाईसँग कम्युनिकेसन गर्न उहाँहरुसँग टाइम हुँदैन उहाँहरुसँग बिजी हुन्छ हैन तपाईले यसरी गर्नुस् यो गर्नुस् भने उहाँले के पनि भन्दैन आफ्नो काम भिजा एप्लिकेसन फर्म भरिदिन्छन् कभर लेटर लेखिदिन्छन् आइटिनरी बनाउँछन् इन्स्योरेन्स बनाउँछन् त्यति हो त्यसपछिको तपाईले न सजेसन केही दिनुहुन्छ न केही गर्नुहुन्छ है सो यदि तपाईलाई त्यो सजेसनहरु चाहिदैन ओरिएन्टेसनहरु चाहिदैन डकुमेन्टेसनको फुल तपाईलाई प्रिपरेसन चाहिदैन भने डाइरेक्ट तपाईलाई ती कुराहरु मात्रै चाहिन्छ भने तपाईले VFS ग्लोबल को तलपटी ग्राउन्ड फ्लोरमा पनि छ डेस्कहरु राखेर काम गर्नुहुन्छ र माथि अफिसहरु पनि छ तपाईले त्यहाँ गएर तपाईले डाइरेक्ट काम गर्न सक्नुहुनेछ त्यही इन्स्योरेन्स कम्पनीहरु पनि छ टुर एन्ड ट्राभलहरु पनि छ सबै कुराहरु छ तपाईले अल टुगेदर एकै ठाउँमा गएर तपाईले काम गर्न पनि सक्नुहुन्छ त्यहाँ है त्यहाँ गर्दाखेरिको तपाईलाई के भन्नु सर्भिस र हामीले दिने सर्भिसमा चाहिँ धेरै नै फरक हुन्छ सो त्यो तपाईले आफैले डिसाइड गर्न सक्नुहुनेछ है कतिबेर साथीहरु यहाँ आउनुहुन्छ र तपाईहरु उहाँहरु त्यहाँ जानुहुन्छ त्यहाँ चित्त नबुझ्दै फेरि यही फर्केर आउनुहुन्छ सो मैले भन्न खोजेको तपाईलाई छिटो छरितो काम चाहियो भने सस्तो सुलभ चाहियो भने तपाईले त्यहाँ गएर काम गर्न सक्नुहुनेछ हाम्रो चार्ज अलिकति महँगो छ अलिकति महँगो हुन सक्छ नर्मली तर तपाईले हामीले दिने सर्भिसहरु पनि तपाईले हेर्न सक्नुहुनेछ है र उहाँले दिने सर्भिसहरुमा कम्पेयर गरेर तपाईले हाम्रो सर्भिसहरुलाई तपाईले लिन सक्नुहुनेछ अनि अर्को कुरा भनेको चाहिँ VFS ग्लोबल अब कति जनाले चाहिँ कति बजेबाट खुल्छ कहाँ छ भनेर मलाई धेरै जनाले सोध्नुहुन्छ छाया सेन्टर ठमेलमा छ जहिले पनि गुगल गर्न सक्नुहुनेछ गुगलमा छाया सेन्टरमा जानुहोस् थर्ड फ्लोरमा छ माल्टाको राइट साइडमा लागेपछि थर्ड फ्लोरमा छ र त्यहाँ तपाईले चाहिँ गएर बिहान 9 बजे देखि उनीहरुको खुल्छ र तपाईको अपॉइन्टमेन्ट जुन बेला छ त्यो भन्दा तपाई 15 मिनेट अगाडि तपाईले पुग्न सक्नुहुनेछ त्यो भन्दा धेरै चाँडै अगाडि पनि नजानुस् किनभने त्यहाँ तल बस्ने ठाउँ छैन भित्र छिरेपछि मात्र बस्न पाउँछ सो भित्र पनि कहिलेकाहीँ प्याक भयो भने गाह्रो हुन्छ है सो यो सजेसनहरु थियो नेपालको लागि हैन अझै पनि के तपाईलाई सजेसनहरु चाहिन्छ भने मेरो कमेन्ट्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ सो तपाईले म रिप्लाई दिने प्रयास गर्छु यो भिडियोको चाहिँ है अनि इन्डियाको बारेमा हामी कुराकानी गर्ने छौ इन्डियाको VFS ग्लोबलको बारेमा है इन्डियाको VFS ग्लोबलको चाहिँ यस्तो छ डकुमेन्टेसन पहिला हामीले जसरी सेन्ट्रल भिजा युनिटबाट डकुमेन्टेसनको कसरी गर्थ्यौ त्यस्तो नै छ सेम सबै कुराहरु केही फरक छैन है उस्तै छ तपाईले डकुमेन्टेसन गर्दाखेरि पासपोर्टको अल पेजेसलाई गर्नुस् पर्सनल डकुमेन्टहरु सबैलाई कलर प्रिन्ट गरेर नोटरी गरेर लिएर जानुहोस् नोटरी कम्पल्सरी छैन मैले भनिराखेको छु तपाईले गर्न मन लाग्यो भने गर्न सक्नुहुनेछ गर्न मन लागेन भने तपाईले नगर्दा पनि हुन्छ नोटरी गराउनुको रिजन तपाईले कपिस तपाईले सबमिट गर्दै हुनुहुन्छ नोटरीमा चाहिँ यो चाहिँ ओरिजिनलको कपी हो भनेर लेखेको हुन्छ सो हामीले नोटरी गराउँछौं र लयरबाट भेरिफाई गरेको हुन्छ त्यो है त्यो कारणले गर्दाखेरि अर्को चाहिँ तपाईको माल्टाबाट आउने डकुमेन्टमा पनि नोटरी गरेको हुन्छ र तपाईले पनि आफ्नो डकुमेन्टमा नोटरी गरेर दियो भने धेरै नै बेस्ट हुन्छ इन्डियामा डकुमेन्टेसन अब तपाईले गएर पनि गर्न सक्नुहुनेछ नेपालबाट गर्दा पनि तपाईले गएर गर्न सक्नुहुनेछ मैले यहीबाट सबै कुराहरु गरेर पठाइदिन्छु डकुमेन्टेसनहरु है सो यहाँबाट गरेर गएपछि तपाई इन्डियामा तपाईले के डकुमेन्टेसन गर्नु पर्दैन र मेरो पहिलाको साथीहरुकोमा चाहिँ एक दुई जनाको त्यहाँ गएर तपाईले डकुमेन्टेसनहरु गर्नु परेको थियो इन्स्योरेन्सको अलि प्रब्लमहरु भएको थियो किनभने नेपाली इन्स्योरेन्स नलिएको थियो त्यहाँ है तर अहिले चाहिँ मैले सबै कुरा यहीबाट गरेर पठाइदिन्छु इन केस तपाईलाई इन्डियाको VFS ग्लोबलको डकुमेन्टेसन पनि चाहिन्छ भने तपाईले मेरो अफिस भिजिट गर्न सक्नुहुनेछ र अहिले यो अवस्थामा धेरै जनाको मैले इन्डियाको डकुमेन्टेसन गरिसकेको छु र उहाँले सबमिट गरिसक्नु भएको छ र त्यस्तो केही प्रब्लमहरु आएको छैन है इन्डियाको डकुमेन्टेसन गर्दा पनि तपाईले अब मैले भने अरे फाइल प्रिपरेसनमा चाहिँ तपाईले डकुमेन्टहरु गर्दाखेरि चाहिँ मेन इन्स्योरेन्स डबल टिकट भिजा एप्लिकेसन फर्म मेन तपाईले हेर्नु पर्ने डकुमेन्ट त्यो हो अनि कम्पनीबाट आएको डकुमेन्टहरु पनि सबै कुराहरु एकचोटी चेक गर्नुहोस् ठीक छ कि छैन सबै कुराहरु भेरिफाई गर्नुहोस् है अनि डकुमेन्ट तपाईले यही बनाइने हुन्छ इन्डिया बनाइने हुन्छ खर्च चाहिँ तपाईले जहाँसम्म लाग्छ तपाईले इन्डियामा गयो भने अलिकति सस्तो हुन्छ र त्यहाँ पनि त्यही हो मैले जुन VFS ग्लोबलमा भनेको जस्तै यही नेपालमा त्यति तपाईलाई केही सजेसन दिदैन सुझाव सल्लाह केही दिदैन उनीहरुले के गर्यो तपाईले पनि त्यो पनि खासै थाहा हुँदैन रहेछ मैले कति जनाको क्लाइन्टहरुको कुराहरु सुन्दाखेरि है चेक गर्ने टाइम पनि पाउँदैन सरसर उनीहरुले गर्दिन्छ तपाईलाई बुझाउन पनि बुझाइदिदैन सजेसन पनि दिदैन कन्सल्ट पनि गर्दैन सो त्यसरी तपाईले सस्तो चाहिन्छ भने त्यही गएर गर्न सक्नुहुनेछ अनि अब इन्डियामा त अब 5 ठाउँमा खुलेको छ अहिले हैन सो तपाईले चाहिँ गएर पनि गर्न सक्नुहुन्छ म्याक्सिमम मैले नेपालीले प्रिफर गरेको चाहिँ न्यू दिल्ली र लखनऊ देखेको छु अरु अरु पनि तपाईले गर्न सक्नुहुनेछ मुम्बईतिर कोचीतिर हैन सो तपाईले गर्न सक्नुहुनेछ अनि अब यस्तो छ यसको लागि म केही सजेसनहरु दिन चाहन्छु इन्डियामा तपाईले गर्दै हुनुहुन्छ पनि इन्डियाको लागि इन्स्योरेन्स तपाईले चाहिँ VFS ग्लोबलमा हामीले जुन तपाईले डकुमेन्टेसन हरु के हो भने चेक गर्दाखेरि त्यहाँ उनीहरुले सजेसन दिन्छ तपाईलाई इन्स्योरेन्स यहाँबाट गर्नुस् भनेर र त्यहाँबाट उनीहरुले चाहिँ पोलिसी बजारलाई उनीहरुले रिफर गर्छ र सजेसन गर्छ तपाईले पोलिसी बजारमा गएर तपाईले इन्स्योरेन्स गर्न सक्नुहुनेछ है इन्स्योरेन्स गर्दाखेरि त्यहाँ के छ भने एउटा कुरा तपाईले बुझ्नुपर्ने मैले यहाँ मेरो क्लाइन्टहरुलाई पनि आउँदाखेरि मैले बुझाउने गर्छु इन्डियन इन्स्योरेन्सले तपाईलाई क्लेम दिदैन तपाईलाई कुनै पनि जे भए पनि तपाईलाई उले क्लेम गर्दैन तपाईलाई केही पनि दिदैन कभर गर्दैन Indian insurance गर्दाखेरि एउटा फर्मालिटीको लागि तपाईं Indian insurance तपाईं सबमिट गर्दै हुनुहुन्छ है तपाईं अब कति हजार खर्च गरे तपाईं फाइल बनाउनुहुन्छ सो सबैको आफ्नै होला तर मैले भन्न खोजेको चाहिँ Indian insurance तपाईले पोलिसी बजारमा गएर तपाईले गर्न सक्नुहुनेछ र त्यो इन्स्योरेन्स चाहिँ एउटा फर्मालिटीको लागि मात्र हो तपाईलाई कभरेज पनि दिदैन तपाईलाई भोलि केही भइहाल्यो भने तपाईलाई केही पनि गर्दैन किनभने त्यहाँ स्पष्ट लेखिएको हुन्छ तपाई इन्डियाको नागरिक हुनुपर्छ तपाईसँग इन्डियाको भोटर कार्ड हुनुपर्छ तपाईसँग इन्डियाको पासपोर्ट हुनुपर्छ भनेको छ मैले पोलिसीबाट पोलिसी बजारबाट गर्दाखेरि चाहिँ मैले त्यो देखेको थियो र मैले मेरो क्लाइन्टहरुलाई स्पष्ट बुझाउँछु तपाईलाई भोलि के भयो भने यसले कभर दिदैन केही पनि गर्दैन तपाईले इन्डियन इन्स्योरेन्स गर्दै हुनुहुन्छ भने विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो है पोलिसी बजारबाट गर्नुस् तपाईलाई अलिकति सस्तो पर्छ र अरु तपाईले सेकेन्डरी पर्सनबाट पनि तपाईले लिन सक्नुहुनेछ तपाईले आन्दैगिरी पासपोर्ट डिटेलहरु राम्रोसँग राख्नुहोस् त्यहाँ एकदमै सेवा सुविधा राम्रो छ तपाईलाई इमेलमा सबै कुराहरु आउँछ मैले पर्सनली आफै पनि गर्छु पोलिसी बजारबाट र इमेल तपाईको लगभग 4-5 मिनेटमा इमेल आइहाल्छ केही प्रब्लमहरु कहिलेकाहीँ ओटीपी का लागि कहिले ढिला हुन्छ कहिले चाँडै हुन्छ सो प्रब्लम छैन ढिला चाँडा हुन्छ तपाईलाई त्यो सबै कुराहरु मिलाउन मिल्छ है तपाईले इन्स्योरेन्स गर्दाखेरि मैले त्यहाँ चाहिँ हेल्थ केयर इन्स्योरेन्स अनि टाटाको बजाजको के को देखेको छु मैले चाहिँ म्याक्सिमम चाहिँ हेल्थ केयर इन्स्योरेन्स भन्ने छ त्यहाँबाट गर्छु त्यो चाहिँ लगभग कति 3700 कति छ 3707 कति छ है सो तपाईले त्यहाँ गएर गर्न सक्नुहुनेछ र मैले फाइल प्रिपरेसन गर्दाखेरि इन्डियन इन्स्योरेन्स पनि गराउँछु सबै कामहरु गर्छु तपाईलाई चाहिन्छ भने तपाई अफिस भिजिट गर्न सक्नुहुनेछ मेरो सजेसन तपाईलाई इमर्जेन्सी छ तपाईसँग टाइम छैन भने तपाईको आफ्नो पर्सनल डकुमेन्टहरु यहाँ गरेर तपाईले इन्डियामा गएर सबै काम पनि गर्न सक्नुहुन्छ तर राम्रोसँग डकुमेन्ट प्रिपेयर गर्नु छ भने नेपालमै तपाईले सबै कुराहरु गरेर जान सक्नुहुनेछ है ताकि चाहिँ तपाईले सबै कुराहरु चेक गर्न पाउनुस् तपाईले टाइम भयो भने सबै डकुमेन्टहरु एकचोटी हेर्न पाउँछ है इन्डियामा अब तपाईलाई के हुन्छ कसैलाई थाहा छैन अनि डकुमेन्टको सबै कुराहरु भइसक्यो र VFS ग्लोबलको चार्ज कति लाग्छ भनेर भनेको छ €150 लाग्छ जुन नेपालमा चाहिँ €21300 लाग्छ र इन्डियामा पनि लगभग नेपाली त्यति नै लाग्छ त्यही कुराले तपाईले क्याल्कुलेट गरेर लिएर जान सक्नुहुनेछ है सो इन्डिया र नेपालको बारेमा VFS ग्लोबलको बारेमा मैले क्लियर गरिसकेको छु त्यस्तो के बुझेन भने तपाईले मलाई कमेन्ट गर्न सक्नुहुनेछ म रिप्लाई दिने प्रयास गर्नेछु है अनि यो इन्टरभ्यूको बारेमा पनि मलाई धेरै जनाले सोध्नु भएको प्रश्न चाहिँ अहिले चाहिँ सेन्ट्रल भिजा युनिटबाट इन्टरभ्यु लिइराखेको छ कति जनालाई मैले फाइल प्रिपेयर गरेको दुई जनाको मैले लिइसक्यो है सो यो अवधिमा मैले 100 जना भन्दा बढीको फाइल प्रिपरेसन गरेको छु यो एक्सटेन्सन भइसकेपछि त्यो उहाँहरुमा दुई जनाको मैले चाहिँ इन्टरभ्युको लागि इमेल आएको थियो र उहाँलाई मैले सजेस्ट गरेको थिए दुबै जनाको भइसकेको छ म्याक्सिमम चाहिँ उहाँले चाहिँ यो माइक्रोसफ्ट टिम मिटिङबाट चाहिँ उहाँले चाहिँ तपाईलाई इन्टरभ्यु लिने प्रयास गर्नुहुन्छ तपाईलाई त्यहाँ चाहिँ एउटा लिंक दिन्छ र मिटिङ आईडी र पासवर्ड पनि दिन्छ डाइरेक्ट तपाईले ज्वाइन गरेर पनि मिटिङमा तपाईले इन्टरभ्यु दिन सक्नुहुनेछ अब तपाईको नत्रबा मिटिङको पासवर्ड युजर नेम र पासवर्ड दिएको छ त्यो हेरेर पनि तपाई इन्टरभ्युमा बस्न सक्नुहुनेछ है अनि इन्टरभ्युमा अब तपाईलाई इन केस तपाईले वेट गरेर राख्नु पर्यो आउँछ है त्यस्तो भएन भने तपाई आफैले उहाँहरुको टिम जोले लिनु हुन्छ त्यसको लागि तपाई प्रिपेयर भएर बस्नु पर्यो यसको लागि VFS ग्लोबल नै जानु पर्दैन तपाई घरमा बसेर मोबाइलबाटै तपाईले इन्टरभ्यु दिन सक्नुहुनेछ इन्टरभ्युमा म्याक्सिमम सोध्ने क्वेशन्स भनेको तपाईको कम्पनीको बारेमा तपाईको पर्सनलको बारेमा तपाईको इन्स्योरेन्सको बारेमा डमी टिकटको बारेमा तपाईको एक्सपीरियन्सको बारेमा है अनि तपाईको अब किन तपाई माल्टा जान चाहनुहुन्छ कसरी कसले इन्टरभ्यु लियो हरेक कुराहरु सोध्छ मेरो एउटा साथीलाई 20 मिनेट सोध्यो भन्नुभयो उहाँलाई है सो सबैजनाको इन्टरभ्यु लिने अफिसरहरु फरक हुन्छ क्वेशन्सहरु प्रिपेयर गरेर तपाईले जान सक्नुहुनेछ मैले यो भन्दा अगाडि के क्वेशन्सहरु सोध्छ भनेर भनेको थियो भिडियोहरु पनि बनाइसकेको छु ब्लगहरु पनि लेखिसकेको छु तपाईले ती ब्लगहरु र भिडियोहरु हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ है अनि अर्को अन्तिम कुरा भनेको चाहिँ भिजा रेसियोको बारेमा पनि मलाई धेरै जनाले सोध्नुहुन्छ है अहिले सम्म एक्सटेन्ड भिजाको मैले डिस्प्याच भएको मैले फाइल बनाएकोमा चाहिँ कसैको पनि भिजा डिस्प्याच भएको छैन म त्यो अपडेट हुनेबित्तिकै तपाईलाई गर्नेछु र अहिले सम्म भएको नभएको कारणले गर्दा मैले केही पनि भनेको छैन हैन जुन दिनबाट हुन्छ म तपाईलाई इन्फर्म गर्नेछु र जो जसको मैले फाइल प्रिपरेसन गर्दा भिजा लागेको छु उहाँहरुको चाहिँ मेरो वेबसाइटमा मैले लिस्ट बनाएको छु कति जनाले राख्न चाहनुहुन्छ कति जनाले राख्न चाहनुहुँदैन जस्ट मैले नाम राखिदिएको छु तपाईले गएर लिंकमा पनि मेरो युट्युबको डिस्क्रिप्सनमा पनि छ तपाईले त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ प्रीमियम भिजा डी भिजा तपाईले गर्न सक्नुहुनेछ त्यसमा पनि भिजाहरु लागेको छ अस्ति एकजना सरको लागेको थियो सो मैले त्यो पनि मेरो वेबसाइटको त्यहाँ राखिदिएको छु तपाईले चेक गर्न सक्नुहुनेछ इन केस तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ शेयर गर्न सक्नुहुनेछ र सब्स्क्राइब गर्न सक्नुहुनेछ तपाईको साथीभाइ दाजुभाइ दिदीबहिनी जो जो माल्टा जादै हुनुहुन्छ उहाँलाई चाहिँ मेरो यो भिडियो तपाईले पुर्याउन सक्नुहुनेछ र हामी अर्को भिडियोमा भेट्नेछौं तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद